ल चाहिँ आजको ब्लग यति नै स्टार्ट भइरहेछ। अहिले म भाइहरूसँग छु है। भाइसँग म अहिले ब्याडमिन्टन खेल्दैछु, त्यसले जिद्द गर्दै थियो। अनि आज अहिले बिहान भएको छ, आज सटरडे पनि छ, आज के राम्रो दिन पनि छ, त्यही भएर अहिले खेलिरहेको छु है। अनि चाहिँ अहिले म सन्कन मोचन आइसकेको छु है। यो हेर्न सक्नुहुन्छ यहाँ कति भिड हो। अब तपाईँलाई दर्शन पनि गराइदिने गर्दछु है आज। सच्चे दिल से ध्यान लगाते हैं, इनकी कृपा से दुखड़े मिट जाते हैं। जो सच्चे दिल अहिले म सन्कन मोचन भित्र छु है, हेर्न सक्नुहुन्छ। अहिले म जाँदैछु र चाहिँ अहिले म जाँदैछु, भइसक्यो मन्दिरको दर्शन। भाइ हो अहिले म फर्किन लागेको छु है। म चाहिँ अहिले म रेडी भएर रातितिर अहिले गङ्गासागरको आरती हेर्न गइरहेको छु, तपाईँहरूलाई पनि हेराउने कोसिस गर्छु। अनि मेरो चाहिँ आज यही नै हो, ब्ल्याक टी सर्ट अनि बेगी पैन्ट अनि यो चाहिँ जुत्ता हो है, हेर्न सक्नुहुन्छ। अहिले म जाँदैछु, यो भाइ नै हो, भाइसँगै ल। अहिले चाहिँ म गङ्गासागरमा छु, तर अहिले हेर्नु नि पोपट भइसक्यो, अहिले हेर्न सक्नुहुन्छ पुरै खाली छ। म थाहा भयो कि आज हुँदैन है, तर मान्छेहरू त्यसैको लागि वेटिङमा गरेको थियो, तर छैन। अब के गर्ने ल, अब अर्कोतिर घुम्न जानुपर्छ है। जानकी मन्दिर त्यही आइ नै सक्यो र चाहिँ है अहिले म जानकी मन्दिरतिर आइसकेको छु। नाइट भ्यू हेर्न सक्नुहुन्छ, भित्रबाट पनि हेराउन कोसिस गर्छु छिटै।